गुड मर्निङ एन्ड ह्याप्पी न्यु इयर टु एभ्री वान. तपाईँहरूको न्यु इयर एकदमै राम्रो बितोस् होइन, एकदमै राम्रो बिताउँदै हुनुहुन्छ होला होइन. सो आज चाहिँ हामी घुम्नु जाँदैछौँ एज युजल होइन. सो आज चाहिँ हामी कहाँ जाने भनेर त्यो सोच्दैछौँ होइन. हामीले प्लान गरेको थियौँ सिमाना जाने प्लान गरेको थियौँ, तर अब अलमोस्ट 11 बजिसक्यो, अहिले 11 बजिसक्यो. सो अलिक ढिलो हुन्छ भन्ने, अब रात पर्छ भन्ने एउटा सोच आयो होइन. त्यो भएर हामी सिमाना चाहिँ नजाने होइन. सो आज चाहिँ हामी कहाँ जाने अहिले म तपाईँलाई एकछिनमा भन्नेछु होइन, अहिले डिसाइड गरिहालेको छुइनँ. सो हामी उकालो गाडीमा जाँदा जाँदै डिसाइड गर्नेछौँ कहाँ जाने भनेर होइन. सो वान्स अगेन ह्याप्पी न्यु इयर टु एभ्री वान है. सो लेट्स गो. भयो रेडी भयो? हामी चाहिँ आज बाटोमा खेलेको पिकनिकहरू हेर्दै हेर्दै घुम्ने इच्छा थियो होइन, पहिलादेखि मेरो होइन. बाटोमा चाहिँ एक तारिक चाहिँ आफू पिकनिक नखेलेर अरू पिकनिक खेलेको चाहिँ हेर्दै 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 जाने क्यो. सो हामी पिकनिक खेलेकोहरू पनि हेर्दै हेर्दै जान्छौँ होइन, तपाईँहरूलाई पनि देखाउँदै जान्छौँ है बाटोमा. हेरौँ हुँदैछ हजुर, उकालो एकछिन यादमा लाग्छ होला है. उकालो एकछिन प्रणयहरू त उकालो गयो होला है, उसमा जिरोमा छ होइन. ए के दल यो अनुहार छ फेरि? अनि ए यहाँ रहेछ नि त पिकनिक. खै पिकनिक खेल्ने, ए पिकनिक छ यहाँनिर. कति तिनवटा भयो हामीले पिकनिक खेलेको है. दिदीहरू चाहिँ खै मेच्यो? ए ए आमाहरूसँग है गएको हामी. सो अहिले हामी आएको छौँ होइन जापानिज टेम्पलमा, सायद यो जापान सुटिङ ल्याङ्ग्वेजमै लेखेको होला होइन, के लेखेको होला यो चाहिँ थाहा भएन. सायद उतापट्टि लेखेको छ कि है, लेखेको छैन. जाने जो यता गइकिन न पहिला. सो यहाँ भित्र जानुभन्दा अगाडि चाहिँ प्लिज स्टप टेक अफ योर सुज हियर भन्ने दिइरहेको छ. यहाँ चाहिँ जुत्ता खोल्नु पर्ने रहेछ होइन. दामी देख्दो रहेछ है, यो चाहिँ जापान सेम्पल. माथि जानुको लागि जुत्ता खोल्नु पर्ने भन्ने टाइपको गोल्डनमा उयो रहेछ बुद्ध भगवान्को. के रहेछ यो काठ हो? अरे सिमेन्ट रहेछ नि. सो गाइस यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ होइन, यो चाहिँ काठ जस्तो देख्दैछ होइन, तर यो काठ चाहिँ हेर्नुहोस् त यो चाहिँ सिमेन्ट रहेछ, सिमेन्टमा बनाएको रहेछ. चल
फेरि आज फर्स्ट जनवरी भएकोले पनि गर्दा होला होइन, एकदमै भिड छ। दार्जिलिङ चाहिँ एकदमै उयो छ, तर टुरिज्म प्लेसहरू चाहिँ एकदमै भिड कि। म्याडम मलाई फोटो खिचिदिनु थियो। यही थियो जापानिज टेम्पल होइन। सो अब चाहिँ हामी न्यु इयर टुर, हाम्रो प्लान चाहिँ केही थिएन यता जापानिज टेम्पल आउने होइन, हामीले प्लान गरेको थियौँ न। सो सडन्ली प्लान भयो जापानिज टेम्पल आउने। मैले त खाना पनि खाइसकेको थिएँ होइन, उसले चाहिँ खाना खाएको थिएन। केही हुँदैन होइन, मन सफा हुनुपर्छ मन्दिरमा आउनुको लागि होइन, टेम्पलहरूमा। सो अब हामी जान्छौँ, पहिला ब्रेकफास्ट खाना खान्छौँ होइन। उसले खाना खाएको छैन, बिहानदेखि ब्रेकफास्ट पनि गरेको छैन होइन। सो पहिला ब्रेकफास्ट गरौँ है।